मित्रहरु हामीले कसरी फन्डलाई चाहिँ सेटलमेन्ट गर्ने भन्ने बारेमा जानकारी दिदै छु यसको लागि हामी चाहिँ टीएमएस खोल्नु पर्यो हाम्रो अकाउन्ट खोलिसकेपछि हामीले शेयर बेचिसकेका केरे किनिसकेको हुन्छौँ भने किनिसके चाहिँ चाहिँ यसमा अर्डर म्यानेजमेन्टमा जाने त्यसपछि तपाईँको फन्ड म्यानेजमेन्टमा जाने होइन अनि फन्ड सेटलमेन्टमा जाने त्यसपछि हामी चाहिँ सेल इन्फर्मेसन बाई इन्फर्मेसन छ र बाई इन्फर्मेसनमा क्लिक गरेर यहाँनिर यो देखाउँछ है अनि यहाँ चाहिँ यसमा टिक लाउने होइन यहाँ टिक लाउने त्यसपछि यो घर जस्तो देखिन्छ यहाँनिर क्लिक गरेर यो चाहिँ ब्याङ्क हो अनि ब्याङ्कमा कसरी जम्मा कसरी गर्ने भन्छ चाहिँ यति हेर्ने यहाँ ठक्क हाम्रो हामीले किनेका सेयरको कुराहरू पनि देख्छौँ त्यस कारण यसलाई हामीले चाहिँ प्रोसिड विथ पेमेन्ट भन्नेमा क्लिक गर्ने त्यसपछि यहाँ चाहिँ जुन होइन यो अमाउन्टलाई चाहिँ कपी गरेर यहाँ कलेक्टर पेमेन्ट गर्ने त्यसपछि तपाईँको यहाँबाट यसमा चाहिँ कपी गरेर पेस्ट गरिदिने होइन ठ्याक्कै यत्तिको चाहिँ हामी मेक पेमेन्टमा क्लिक गरिदिनु पऱ्यो अनि कन्फर्म पेमेन्ट गरेपछि सक्सेस भएको छ है सेयर किनेपछि यो गर्नु पऱ्यो अब हामीसँग कोलेटर क्यास कोलेटर चाहिँ हामी चाहिँ अब 271 मात्र बाँकी रह्यो होइन जति पनि थियो त्यो यसरी गर्नुपर्छ एकदम सजिलो छ है तपाईँहरूलाई कतिलाई कन्फ्युज हुन्छ भनेर मैले यो छोटो भिडियो बनाइदिएको हो त पक्कै पनि तपाईँले हाम्रो च्यानललाई हेरेर लाइक गरिदिनुहोस् होइन यो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् म यही भन्दै आजलाई बिदा हुन चाहन्छु।